BNP Media for unlimited entertainment and news. ए यारी यहाँ आऊ न। हेर तिमी र ममा त कति फरक छ। तिमी त अहिले पनि पहिलाको जस्तै छौ। म त कहाँदेखि कहाँ पुगिसके। तिमीले केही आवाज सुन्यौ? सुनिन त। देख्यौ मैले यो सिक्काको आवाज कसरी थाहा पाएँ? अनि तिमीले यो किरा थिचेर छटपटाएको आवाज चाहिँ कसरी थाहा पायौ नि? तिमीले सधैँ फरक छुट्याउने गर्थ्यौ नि। तिमी र म बिचमा यही त फरक छ नि। तिमीले धनको आवाज सुन्छौ, म मनको आवाज सुन्छु।